स्वागत गर्छु छिटेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो सजिलो तरिकामा ट्राउट माछाको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो माछा बनाउन। र यो माछाको झोल बनाउनको लागि सबैभन्दा पहिला म यहाँ मसला भुट्न गइरहेको छु। 1 टेबलस्पुन मैले यहाँनिर धनिया लिए, सँगसँगै 1 टेबलस्पुन तोरी पनि लिएको छु। र यो चाहिँ हो पोस्ता दाना अथवा व्हाइट पपी सीड। तपाईहरुले सजिलैसँग मार्केटमा अथवा तपाईहरुले मसला पसलहरुतिर पाउन सक्नुहुनेछ। यदि छैन भने नराख्दा पनि हुन्छ। ग्यासलाई अन गरेर रातो हुइन्जेलसम्म यो मसलाहरुलाई भुट्नु पर्छ। मसला एकदमै राम्रोसँगले भुटिसकेको छ, कलर पनि चेन्ज भइसकेको छ र पड्किन पनि थाल्यो। यसलाई म अब एउटा सानो बोलमा ट्रान्सफर गरेर सेलाउनको लागि छोड्दैछु। माछा चाहिँ मैले यहाँनिर 2 वटा लिएको छु र टोटल मैले यहाँनिर 2 वटा माछा काटेर 8 वटा पिसेस बनाएको छु। यो भुटेर रेडी गरेको मसला पनि सेलिसकेको छ। अब यसलाई पहिला पिसिहाल्ने। कराईलाई राम्रोसँगले तताएर त्यसमा मैले यहाँनिर 3 टेबलस्पुन तोरीको तेल राख्दैछु। तेल एकदमै राम्रोसँगले तातिएपछि यहाँनिर मैले प्याज राख्न गइरहेको छु। यो प्याज चाहिँ मैले भेजिटेबल चपरमा काटेको हो। मसिनो गरेर तपाईहरुले काट्न पनि सक्नुहुन्छ अथवा तपाईहरुले पेस्ट बनाएर राख्न पनि सक्नुहुन्छ। र यो प्याजलाई पहिला राम्रोसँगले भुट्न पर्छ। प्याज एकदमै राम्रोसँगले भुटिसकेको छ। अब यसमा मैले पिसेको अदुवा लसुन 1 टेबलस्पुन एड गर्दैछु। अदुवा लसुनलाई पनि एकछिन भुट्दै पकाउने। अदुवा भन्दा पनि लसुन चाहिँ राम्रोसँगले पाक्न पर्छ। अदुवा लसुन पनि राम्रोसँगले भुटिसकिएको छ। अब यसमा मैले टमाटर एड गर्न गइरहेको छु। यहाँ टमाटर चाहिँ मैले मिडियम साइजको 2 वटा टमाटरलाई त्यही भेजिटेबल चपरमै काटेको छु। तपाईहरुले मसिनो गरेर यसलाई काटेर पनि एड गर्न सक्नुहुन्छ अथवा पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। अब त्यो सँगसँगै मैले यहाँनिर 1/2 टीस्पुन बेसार राखेँ र 1 टीस्पुन चाहिँ यहाँनिर मैले धुलो खोर्सानी राख्दैछु। यो चाहिँ कलर अनि टेस्ट पनि सँगसँगै राम्रो हुन्छ, त्यही भएर र स्वाद अनुसार नुन पनि राख्ने। यी सबै राखेको सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। अब थोरै पानी पनि एड गर्ने। कभर गरेर टमाटर राम्रोसँगले पाकिन्जेलसम्म पकाउनु पर्छ। 3 देखि 4 मिनेट तपाईहरुले यसरी कभर गरेर पकाउनु भयो भने टमाटर एकदमै राम्रोसँगले पाक्नेछ। ल हेर्नुस् त कति राम्रोसँगले टमाटर पाकिसकेको छ। एकपल्ट फेरि म मिक्स गर्दैछु। टमाटर पाकिसकेको छ। अब यसमा मैले मसला राखेँ र मसलालाई पनि एकपल्ट सबै सामग्रीहरुसँग राम्रोसँगले चलाएर मिक्स गर्ने। मसला मिक्स भइसकेपछि यहाँ मैले फेरि थोरै पानी राखेर मसला पकाउन गइरहेको छु। यदि तपाईहरुले नभुटेको अथवा काँचो मसला राख्नु हुँदैछ भने तपाईहरुले यो प्रोसेस गर्नुभयो भने एकदमै राम्रोसँगले मसला पाक्नेछ। मैले मसला भुटेको छु तर पनि मसला 2-3 मिनेट म पकाउँदैछु। अब कभर गरेर यो मसलालाई 2 देखि 3 मिनेट तपाईहरुले पकाउनु भयो भने रेडी हुनेछ। मिडियम टु हाई हिटमा मैले 3 मिनेट यो मसला पकाएको छु र मसला पर्फेक्टली पाकिसकेको छ।
राख्नुपर्ने सबै मसलाहरू पाकेर रेडी भइसकेको छ। अब यसमा मैले पानी एड गर्दैछु। तपाईहरूलाई ग्रेभी खानु मनपर्छ अथवा झोल खानु मनपर्छ त्यही अनुसार तपाईहरूले पानी एड गर्न सक्नुहुनेछ। मलाई चाहिँ अलिकति माछाको झोल मनपर्छ ग्रेभी भन्दा पनि, त्यही भएर मैले चाहिँ अलिक बेसी पानी एड गरेको छु। कभर गरेर अब राम्रोसँगले उम्लिन्जेलसम्म पर्खिने। ल हेर्नुहोस् त माछाको झोल उम्लिन पनि थाल्यो। अब सबै माछाहरू एड गरिदिने। माछा राखिसकेपछि चलाउनु पर्दैन, कभर गरेर राम्रोसँगले बोइल गर्ने माछा पाकिन्जेलसम्म। हाई हिटमा मैले यहाँनिर 5 मिनट बोइल गरेको छु। माछालाई धेरै लामो समयसम्म पकाइरहनु पर्दैन। माछालाई बेसी ओभर कुक गर्नुभयो भने यो चुइङगम जस्तै हुन्छ। त्यही भएर 5 मिनट बोइल गर्नुभयो हाई हिटमा भने पर्फेक्टली यो माछा पाक्नेछ। ल हेर्नुहोस् त, मलाई एकदमै मनपर्ने माछाको झोल र माछा। यदि तपाईँहरूलाई ग्रेभी मनपर्छ भने पानी थोरै राखेर ग्रेभी राख्न सक्नुहुनेछ। र अन्तमा मैले राखेँ यहाँनिर धनियाँ पत्ता। ग्यासलाई अफ गरेर तातो तातो सर्भ गर्नको लागि रेडी छ। आजको मेरो यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।